हेलो नमस्कार वेलकम टु ब्याक मेन अनदर भिडियो। आज तपाईहरुले यस भिडियोमा हेर्न सक्नुहुनेछ हामीले WhatsApp मा रहेको स्ट्याटस भिडियोलाई प्लस WhatsApp स्ट्याटस पिक्चरलाई हामीले कसरी डाउनलोड गर्ने त आफ्नो मोबाइल फोनमा। त्यसको बारेमा रहेको छ भिडियोलाई पुरै लास्टसम्म हेर्नु होला। सो लेट्स गेट स्टार्टेड। यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्स्ट अफ अल तपाईले WhatsApp ओपन गर्नुस् र WhatsApp ओपन गरेर तपाईले जानुपर्ने हुन्छ यस WhatsApp स्ट्याटसमा र WhatsApp स्ट्याटसमा गएर तपाईले हेर्न सक्नुहुन्छ रिसेन्ट अपडेट भनेर। त्यो रिसेन्ट अपडेट्समा तपाईले स्ट्याटस हेर्न सक्नुहुन्छ। प्ले गर्नुस्, भिडियो छ भने भिडियो प्ले गर्नुस्, पिक्चर छ भने तपाईले पिक्चर हेर्न सक्नुहुन्छ। देन तपाईले त्यो स्ट्याटसले हेर्नुस् र हेरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ब्याक जानुस् र ब्याक गरेर तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फाइल माई फाइलमा तपाईको मोबाइलमा फाइल म्यानेजर पनि हुन सक्छ। देन तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्स्ट अफ अल जानुपर्ने हुन्छ माई फाइलमा। देन माई फाइलमा गएर तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि इन्टरनल स्टोरेजमा जानुस्, माई फाइल ओपन गर्नुस् र माई फाइल ओपन गरेर तपाईले जानुपर्ने हुन्छ इन्टरनल स्टोरेज, मोबाइलको स्टोरेज। देन इन्टरनल स्टोरेजमा जानुस् र इन्टरनल स्टोरेज ओपन गरिसकेपछि तपाईले जानुपर्ने हुन्छ WhatsAppमा। एज एक्जाम्पल तपाईले हेर्न सक्नुहुन्छ वहाँ WhatsAppमा गइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ WhatsApp ओपन गर्नुस् र WhatsApp ओपन गरेर तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यहाँ तपाई माथितिर हेर्न सक्नुहुन्छ 3 डट आइकन दिएको छ माथि राइट साइडमा हेर्न सक्नुहुन्छ। तपाईले अप साइडमा 3 डटको आइकन दिएको छ। त्यो 3 डटको आइकनमा क्लिक गर्नुस् र जानुस् सेटिङमा। देन सेटिङमा गएर तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेटिङ ओपन गर्नुस् र स्क्रोल अप गर्नुस्। देन तपाईले तलतिर हेर्न सक्नुहुनेछ फाइन्ड गर्नुपर्ने हुन्छ सो हाइड एन्ड फाइल तपाईले फाइन्ड गर्नुस् र त्यो अप्सन इनेबल गरिदिनुस्। त्यो डिसेबल हुन्छ त्यसलाई इनेबल गर्नुस् र इनेबल गरेर के गर्नुपर्ने हुन्छ भन्दाखेरि ब्याक जानुस्। तपाईले हेर्न सक्नुहुन्छ म यो सो हाइड एन्ड फाइल अन गरे, इनेबल गरे, त्यसपछि ब्याक गए। देन ब्याक गरेर तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मिडिया दिएको छ। तपाईले हेर्न सक्नुहुन्छ WhatsAppमा मिडिया दिएको छ। त्यो मिडियामा के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो मिडियामा क्लिक गर्नुस्। देन मिडियामा क्लिक गर्नुहुन्छ भने देन तपाईले हेर्न सक्नुहुन्छ यहाँ स्ट्याटस भनेर फर्स्टमा स्ट्याटस हेर्न सक्नुहुन्छ। तपाईले यो स्ट्याटस त्यसलाई ओपन गर्नुस् र तपाईले हेर्न सक्नुहुन्छ जुन WhatsApp स्ट्याटस तपाईले हेर्नु भएको थियो त्यो सेम WhatsApp स्ट्याटस तपाईको यहाँ भिडियो र पिक्चर छ भने त्यहाँ हुन्छ। देन तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यो तपाईको मोबाइलमा अटोमेटिक आइसक्यो। यहाँबाट तपाईले यसरी आफ्नो मोबाइलको मा रहेको WhatsApp को स्ट्याटस तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र मोबाइलमा स्टोर गर्न सक्नुहुन्छ। यसरी तपाईले युज गर्न सक्नुहुन्छ यो सिस्टम।